प्रिय दर्शकवृन्दमा स्वागत, म छु सीता राई। आज हामी चाहिँ अहिले यहाँ अनामनगरको एक्सन स्टुडियोमा छौँ। सो आज मैले एकजना मोडललाई लिएर आएको छु अतिथिको रूपमा। उहाँ हुनुहुन्छ अहिलेको जल्दा बल्दा मोडल सो अनुषा राई। म उहाँलाई वेलकम गर्न चाहन्छु। ए अनुषाजी, हजुरलाई स्वागत छ। थ्याङ्क यू सो मच दी। अनि सन्चै हुनुहुन्छ? सन्चै एकदम। अनि तपाईँलाई? म पनि हेर्दाखेरि कस्तो देखिन्छु रे, सुपर सन्चै। ओके, थ्याङ्क यू। अनि अहिले के गर्दै हुनुहुन्छ? अहिले चाहिँ भर्खर बोर्ड्स दिएर बस्दैछु। अब एउटा पेपर बाँकी छ जुन हजुर हजुर लेभल्सको, अनि त्यही हो भर्खर म्युजिक भिडियो सकेर मैले अस्ति देखेको थियो पोखरामा। हजुर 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 हजुर। कसको गीत थियो? सुमन मगरजीको गीत गीत। अनि डिरेक्सन कसको थियो? जीबी लामाजीको। अनि मोरलमा को को हुनुहुन्थ्यो? म अनि सिम मुस्कान राई भन्ने एकजना दाई हुनुहुन्छ। अनि कहिले आउँदैछ त्यो गीत अनुसार? डाइरेक्टर जी उतैले भन्नुहुन्थ्यो, टु विक्स, आफ्टर टु विक्स भनिदिनुहुन्थ्यो। टाइम लाग्नु रहेछ के तपाईँहरूको सुट नसकेर हो कि? हजुर, अबै अझै बाँकी छ भनौँ। त्यो हुन्छ नि, कम्पोज अलिकति बाँकी छ, अनि त्यसपछि एडिटिङहरू त भइहाल्छ, अनि कम्पोजहरू अलिअलि बाँकी छ, स्टेप्सहरू हाल्नुपर्नेछ त्यति भएर। अनि कस्तो भयो त अलमोस्ट सुटिङ? सुट एकदम रमाइलो हुन्छ नि, लाइक सोचेको भन्दा पनि रमाइलो भयो। म चाहिँ यस्तो खालको मान्छे हो कि लाइक एकदम छिटो घुलमिल हुने फर्स्ट, त्यो रिजन पनि होला। अनि त्यही हो, जस छिटो घुलमिल भयो, अनि जस टिम पनि एकदम सानो भए पनि एकदम राम्रो के लाइक टिम वर्क भएको, सबैजना एकदम कोअर्डिनेटेड थियो कि। सो बेसिकली सबै एकदम राम्रो थियो, राम्रो भयो। अब काम आउनु बाँकी छ। हजुर हजुर, त्यही त है, अब अडियन्सले होइन। कस्तो लाग्यो तपाईँलाई चाहिँ अब हाम्रो मुस्कान राईसँग फर्स्ट टाइम होला म्युजिक भिडियो? हजुर हजुर, फर्स्ट टाइम थियो। तपाईँको को एक्टरले कतिको तपाईँलाई कम्फर्ट फिल गराउनु भयो त? दाईसँग काम गर्दा इट वाज रियली के भन्छ, एकदम कम्फर्टेबल फिल भएको थियो दाइसमा। भए पनि टिम सानो भए पनि एकदम राम्रो भयो, त्यही खुसी लाग्छ। जे होस्, ओके, तपाईँ त अब यता ए लेभलमा पढ्दै हुनुहुन्छ, तपाईँको यो लास्ट पनि भन्नु। हजुर हजुर। सो अनि तपाईँले कसरी टाइम म्यानेज गर्ने त अब पछि मोडलिङमा अब म्युजिक भिडियो चाहिँ आउँदैछ होइन? हजुर हजुर। पछि अब अहिले त भाइरलको चलन छ नि त, कसरी म्यानेज गर्ने टाइम चाहिँ? अनि अब त्यो त आफै टाइमअनुसार आफूले म्यानेज गर्नु नै पर्छ, त्यो अवश्य नै हो। सो बेसिकली अहिले चाहिँ मेरो ब्रेक नै छ भनौँ, अब बोझको लागि, अनि हाम्रो चाहिँ लङ ब्रेक हुन्छ, त्यही भएर लङ ब्रेकमा 20 डेजको ब्रेक थियो मेरो पेपर टूको लागि। हजुर, त्यही भएर म चाहिँ किन उहाँले अफर गर्नुभयो, दाइले यसो भिडियो छ यसो यसो भन्नुभयो, अनि सङ पनि पूर्वेली खालको थियो जुन चाहिँ वान अफ माई फेभरेट्समा पर्छ, अनि त्यसपछि त्यही हो, पूर्वेली सङ पनि थियो। सो ट्याकल ग्याप पनि थियो, सो टाइमलाई एकदम युटिलाइज गरेर गइयो। ओके, रियलमा त यस्तो क्युट हुनुहुन्छ यहाँहरू सबै नि। क्यामेरामा चाहिँ आफूलाई कस्तो पाउनु भयो त? सो त्यो चाहिँ म भन्न सक्दिनँ, आई डोन्ट नो भन्छु, यो चाहिँ अडियन्सको हातमा छोडिदिन्छु म। आई थिङ्क खोइ म भन्न सकिनँ। ओके, मैले एकदमै हामी प्रोग्राममा सँगै हजुर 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 एकदम राम्रो नाच्ने मान्छे, नाचसँगै गाउनु पनि हुन्छ अलिअलि अलिअलि। एउटा गीत गाइदिनुहोस् न त अनिसा। कुन गीत गाइदिनु होला? जुन भाइ पनि हुन्छ हामी सबिन राईको तिमी नै अघि हामी पुरा क्यामेरा पछाडि गुनगुनाइरहेको। अरूहरूले प्लिज कसरी मलाई जज नगरिदिनु होला, किनकि हाम्रो म केही सिङ्गर पनि होइन, जस्ट गुनगुनाउने बाथरुम सिङ्गर हो अरे के ल गाउँछै त। ओके, आई थिङ्क सबिन भन्दा नि अर्को गाउँ कि के? ओके, इट्स ओके, जुन भए पनि। मन किन रुन्छ यो मन, एक्लै हुँदा त छन् रोइदिन्छ यो मन, रहर उरी जाने रहर, आँखा सुन्ने रहर त्यो बादलमा, तर डर किन लाग्छ मलाई, डर हर दिन हर पल किन लाग्छ यो डर। अरे मिठो भोइस सुनेको छ। सो अनि अनुसार कहिलेदेखि चाहिँ म मोडलिङमा पनि छिर्नुपर्छ भन्ने चाहिँ सोच आयो आफूमा? हुन्छ नि अब म त एकदम पहिलादेखि चञ्चली थिएँ, अनि मलाई चाहिँ एकदम पहिलादेखि मन पर्थ्यो नि त। हजुर, अब कसैलाई त पछि आएर आफ्नो माइन्ड चेन्ज गर्नु हुन्छ होइन? सो यसो थियो कि, सानो हुँदाखेरि चाहिँ आई वाज इन्टु डान्स, अनि मलाई एकदम मन पर्थ्यो डान्स गर्नुको लागि, अनि इभन टिभीमा हुँदाखेरि पनि आई युज टु कपी त्यो डान्स स्टेप अनि प्र्याक्टिस। अनि स्कुल डेजमा नि हुँदाखेरि चाहिँ डान्स प्रोग्राम केही छ भने चाहिँ अगाडि बढ्ने, एउटा लाइक मिस गरिन होला क्या मैले त्यो डान्स प्रोग्रामहरू पनि, जहिले टिचरले अनुसार लाइक त्यस्तो खालको गर्नुहुन्थ्यो कि, अनि त्यही भएर चाहिँ आई थिङ्क त्यसरी नै होला, बिस्तारी नै आएको। म यसरी आउँछु मोडलिङमा, यसरी आउँछु भनेर पनि आई नेभर थट, यसरी द फर्स्ट प्लेसमा भन्नुपर्दाखेरि कहिले सोचेको पनि थिएन। त्यो हुन्छ नि, आई जस्ट वेन्ट विथ द फ्लो, अनि फ्लोमै
आइपुगेछ अरे. ओके, अनि फ्यामिलीबाट कतिको सपोर्ट छ? मतलब अब स्टडीमा त हुन्छ नि. हजुर हजुर हजुर. मोडलिङमा चाहिँ कति उसको स्टडीलाई चाहिँ ह्याम्पर हुने हो कि भन्ने हुन्छ नि त फ्यामिलीलाई त. हजुर. सो कतिको सपोर्ट छ फ्यामिलीबाट? भन्नुपर्दाखेरि एकदम लकी छु म, किनकि मेरो फ्यामिली चाहिँ एकदम सपोर्टिभ हुनुहुन्छ. इभन मेरो बोजू बाजेदेखि लिएर पनि सबैजना घरको सपोर्टिभ हुनु, एकै घरमा सबैजना सपोर्टिभ हुनुहुन्छ. त्यही भएर एकदम लकी फिल गर्छु आफूलाई, एकदम थ्याङ्कफुल पनि छु मेरो पेरेन्ट्सहरूलाई यो यसरी सपोर्ट गरिदिँदै हुनुहुन्छ भनेर. अनि त्यही हो. ओके, ए लेभलको त बोर्ड इक्जाम सकिसकेको छ, अब के गर्नुहुन्छ त्यसपछि चाहिँ? प्रब्ली म ब्रेक लिन्छु भनेर सोचिरहेको छु, बट देन आई डोन्ट नो हु नोज टुमोरो के हुन्छ भनेर. बट देन टिल डेट चाहिँ म एउटा वान इयरको ब्रेक लिन्छु भनेर सोचिरहेको छु. त्यतिखेर चाहिँ काम गर्ने, आई वन्ट टु वर्क यो फिल्डमा हुन्छ नि. अब चाहिँ मनदेखि नै हुन्छ नि मोडलिङ फिल्ड. हजुर, त्यसरी हुन्छ नि मनदेखि नै अहिले चाहिँ फिल भएर लाइक आई वन्ट टु डु समथिङ इन दिस फिल्ड खालको कुराहरू. सो प्रब्ली म ब्रेक लिन्छु होला. ओके हजुर. अनि टिकटक कतिको चलाउनुहुन्छ त यस्तो क्युट मान्छेले? टिकटक कतिको चलाउनुहुन्छ? इयर ब्याक चाहिँ चलाएको थिएँ, त्यही भएर आफ्नो गुरा त्यो त्यही इयर ब्याक चाहिँ चलाएको थिएँ. त्यसपछि चाहिँ खासै एक्टिभ छैन भनौँ. अरूहरूको तपाईँको भिडियो पनि धेरै हेर्छु म. थ्याङ्क यू. ओके, अनि अहिले अब म्युजिक भिडियो तपाईँको पूर्वेली गीत भन्नुभयो, तपाईँले चाहिँ कस्तो गीतमा चाहिँ मैले आफ्नो 100% दिन सक्छु एक्टिङमा जस्तो लाग्छ तपाईँलाई? मनपर्ने गीत अब हुन्छ नि आफूलाई सुन्दा पनि, त्यो गीत सुन्दा आफैले आफूलाई पुरा फिल गरिन्छ नि त, कस्तो गीत चाहिँ तपाईँलाई मनपर्छ? आई थिङ्क मलाई पहिलादेखि डान्स गर्न मन लागेको लाइक मनपर्छ, अहिले पनि मनपर्छ, पहिलादेखि नै डान्स गर्न मन परेर पनि होला. डान्सिङ सङ खालको प्रिफर गर्छु, त्यो हिपहप त्यस्तो जस्तो भन्दाखेरि पनि अलिकति आफ्नो नेपाली कल्चरलाई झल्काउने खालको गीतहरू. यसोमा चाहिँ आफ्नो मनै रमाउँछ कि, लाइक हुन्छ नि मनै खुसी हुन्छ कि त्यसमा. आई थिङ्क म त्यसमा फिट पनि हुन्छु जस्तो लाग्छ मलाई चाहिँ. ओके, अनि अब रमाइलोतिर लागौँ. अनि यस्तो क्युट मान्छे होइन, म त अघिदेखि धेरै क्युट क्युट भनिएको छु मान्छे. अब बाटोमा हिँडिराख्दा कति केटाहरूलाई जिस्काउँछ त यस्तो क्युट मान्छेलाई? अहिले चाहिँ अलिक घटेको छ, किन म स्कुटरमा जान्छु नि. पहिला चाहिँ हिँडेर धेरै हिँड्दाखेरि हजुर, त्यही त पहिला हिँड्दाखेरि चाहिँ जिस्काउनु भन्दा पनि त्यो हुन्छ नि कस्तो नराम्रो लाग्ने चाहिँ जिस्काउने कि आफूभन्दा ठुलो ठुलो मान्छेहरू. सो स्कुल जाँदाखेरि आउँदाखेरि चाहिँ अलिकति प्रब्लम हुन्थ्यो. अहिले चाहिँ स्कुटरमा स्वाया स्वाया होइन. अनि बोइफ्रेन्ड चाहिँ छ कि छैन सोध्नु मन लागेको कुरा? दिदी स्टिल सिङ्गल सोध्दै गएर दिदीकै बाटो पछाएको होला नि मैले. सिङ्गल तपाईँको बाटो, तपाईँको बहिनी भएपछि बाटो त पछाउनु पनि गयो नि रे. ओके, त्यसो भए त भोलि पर्सि दिदी र बहिनी त लाइफभरि सिङ्गल होला नि फेरि. दिदीलाई फलो गर्दाखेरि फेरि बहिनी होला. अनि घर फ्यामिलीमा को को हुनुहुन्छ? मम्मी पापा म अनि भाइ. हामी चाहिँ बाहिर हुनुहुन्छ, इन्टर्नसिपको लागि बाहिर जानुभएको छ. अनि बाजे बोजू मामा घरको त्यति. ए, बाजे बोजू पनि यति हुनुहुन्छ? हजुर, मामा घरको चाहिँ. ल, बाजे बोजू कुरा गरौँ न, एकदम सपोर्टिभ हुनुहुन्छ भन्नुभएको छ. यति काठमाडौँ हुनुहुन्छ? हजुर, काठमाडौँमै हुनुहुन्छ मामा घरको चाहिँ. ए, मामा घरको बाजे बोजू एकदम सपोर्टिभ है? एकदम सपोर्टिभ हुनुहुन्छ. अनि तपाईँको घर त सोलु? हजुर, सोलु सोलु. कुन राई? हजुर, म बाइङ राई. ओके ओके, आउनुहोस् त फेरि एउटा गीत सुनौँ. तपाईँ एक्टिङ गरायो भने है के गर्नु होइन, कि मैले गीत गाउनु पर्ने हुन्छ हाम्रो अनुसार एक्टिङ गर्नलाई? म त दिएँ अब तपाईँसँग म मेरो स्वर सुनेर मैले त होस्ट होइन सिङ्गर बनाउँला फेरि हाम्रो अडियन्सले. त्यो त एकदम राम्रो हो नि त दिदी, लाइक सबैतिर हुनुपर्छ कि एउटा लिभ वी लिभ वन्स होइन, अनि एकचोटि बाँचेपछि चाहिँ वी हेभ टु डु सबै कुरामा. ओके, चिनोस् न सबैजनाले. ओके अनिसा, अब एउटा गीत फेरि. ओ माई गुडनेस, मेरो स्वर सुनेर मान्छेहरू बिहोस हुने भयो. बिहोस भयो, उठाउन जाउँला नि तपाईँहरू मिलेर. तिमी अनि मेरो त्यही एउटा कुरा, लाज मानि बोल जीवनका भागा, तिमीलाई चाल छैन के भन्छु मलाई, संसार छाडी गयो होला. म लिरिक्स सम्झिन आउँ, सॉरी. अब अर्को कुनै के रे, तपाईँले कुनै त्यस्तो फिल्मी गीत अहिले एकदमै मन परेको अहिले कुन कुन? अहिले त्यो टेरियाले पनि कभर गर्नुभएको थियो नि के रे, ए तिम्रो मायाले. आई डोन्ट नो लाइक हाम्रो गोराटिस आम रिलिज होला. तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काका, जान नदेऊ मलाई अब डरा माया यु होस्
मलाई गाउन आएन त्यही हो जुस है तिम्रो मायाले बाँधेर राख ल ओके अब म गीत गाउने तपाईँ एक्टिङ गर्ने ओके सालको पातको त परिहुने हे भरै नहुने सल्लैको तिम्रो माया कति छ कति हे भरै नलाउ पछि हल्लैको अनुसार कोही त्यस्तो अर्को हल्लाको पछि लागेको छ त्यस्तो मतलब कुनै आफ्नो कुराहरूलाई यस्तो हल्लामा फैलाइदिएको छ यस्तैमा कुरा आयो अरूहरूले यस्तो कुनै हल्ला चलाएको छ तपाईँको त्यस्तो त्यो रिस उठ्नु परेको छ कोही छ त्यो मान्छे भन्ने हुन्छ नि त्यस्तो भएको छ कहिले त्यस्तो त नेभर अहिलेसम्म लभै परेको छैन अनुसारको कि ब्रेकअप भएको हो क्या जनता जान्न चाहन्छ राम्री राम्री मान्छेहरूकै लभ नपर्ने भनेपछि त के हो क्या यस्तो लाइक I never got chance this okay like hey I'm sorry I never got time this okay like because school ma ab bana jani sidhe belka and despachi tesi ho dimag ma tesi pani aicho bhi pachi maybe hola time pani huncha chance pani thank you त्यस्तो सोचेको छैन केही पनि अहिलेसम्म चाहिँ आफ्नो करियरमा अब चाहिँ लाइक ए लेभल्स पछि झन् मोर फोकस्ड हुन्छु अनि त्यसपछि अब त्यो भनेको त पछि आइहाल्छ नि होइन माया त्यो भनेको त पछि आइहाल्छ अहिले भनेको चाहिँ इट्स मोर इम्पोर्टेन्ट सबैजनाको लागि सबै टिनेजर्सहरूको लागि चाहिँ अब यो टाइम भनेको एकदम बिग्रिने अथवा आफ्नो भविष्य बनाउने टाइम हो सो बेसिकली वाट आई टेल यु अल इज आफ्नो करियरमा मोर फोकस्ड हुनु आफ्नो पेरेन्ट्सहरूले यति मेहनत गरेर तपाईँहरूलाई यति पसिनाहरू बगाएर तपाईँहरूलाई पढाउँदै हुनुहुन्छ आफ्नो करियरमा फोकस गर्छ कि आफ्नो खुट्टामा उभिन्छ भनेर यति धेरै तपाईँहरूलाई मिहिनेत गरेर पेरेन्ट्सहरूले पढाउँदै हुनुहुन्छ तपाईँको पछाडि भाग्दै हुनुहुन्छ सो त्यो पे ब्याक गर्नको लागि चाहिँ अब इट्स योर टर्न त्यो जुन चाहिँ आई थिङ्क अब मेरो पालो आइसकेको छ जस्तो लाग्छ सो त्यही हो सो आई बी मोर फोकस्ड अन मेरो करियर ओके बेस्ट अफ लक थ्याङ्क यू ओके अहिले चाहिँ हामी अब अन्तिममा छौँ कार्यक्रमको सो हाम्रो अडियन्सलाई हामीलाई हेरेर फर्स्ट टाइम होला युट्युब है हजुर मेरो फर्स्ट टाइम ओके हाम्रो अडियन्सलाई के भन्न चाहनुहुन्छ फर्स्टमा त के भन्नु थ्याङ्क यू सो मच यति धेरै माया यति धेरै सपोर्ट दिइरहनु भएको छ हाम्रो दिदीलाई हाम्रो यो च्यानललाई पनि अनि त्यही हो अझै सपोर्ट गरिदिनुहोस् अझै माया दिनुहोस् अनि त्यसपछि यो अनुसारको चाहिँ फर्स्ट इन्टरभ्यू जज नगर्नु होला म गीत पनि गाउन आउँदैन कति लिरिक्सहरू बिग्रे पनि होला तर पनि के भन्छ लर्निङ फेजमा छु म गीत गाउन अलिक मन लाग्छ तर पनि यस्तो बिग्रिहाल्छ समटाइम्स तपाईँहरूको सपोर्टले नेक्स्ट टाइम स्योर होइन थ्याङ्क यू अनुसार थ्याङ्क यू